नेपाल नरहने अवस्थासम्म पुग्छ या नेपाल रणभूमि भएर अमेरिकाको बेस क्याम्प मात्रै हुन्छ। यो संविधान अहिले बनाउने इन्डियाको र अमेरिकाको सिआइएले गराएको। यो संविधानको निर्माता यिनीहरू दुईटै हुन्, जसले माओवादीलाई भूमिगतबाट उठाएर लिएर आएर नेपालमा आलपुर गणतन्त्र सङ्घात्मकता धर्मनिरपेक्षता लिएर आउनलाई जुन शक्ति प्रयोग गरेर लिएर आए त्यही शक्तिले यो संविधान बनाएको हो। कम्युनिस्टहरूले क्विजलिङ गरेर अमेरिका आएर यिनीहरू ध्वस्त कसरी गराउँछ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। शेरबहादुरले एमसिसी बारेमा 10वटा गोप्य चिठी लेखेका छन्। त्यो सुप्रिम कोर्टको परमादेशले क्याबिनेट बन्छ अनि सुप्रिम कोर्टको प्रधान न्यायाधीशलाई युज होइन थ्रो अहिले गर्न लायो नि। त्यो त अमेरिकाको ग्रान्ड डिजाइनमा हो नि। चीन त थोरै बोल्ने धेरै काम गर्ने मुलुक हो नि। अमेरिका जस्तो धेरै बोल्ने थोरै काम गर्ने होइन। इन्डिया जस्तो धेरै बोल्ने थोरै काम गर्ने होइन। चीन त एउटा बोली बोल्यो भने उसले 100वटा काम गरे हुन्छ। पहिली 1 नम्बरमा माओवादी पुष्पकमल दाहालको जत्था जो उनीहरूले अभिलेख राखिराखेका छन्, ती अभिलेख राखेको जत्था क्विजलिङ गरेर यिनको अन्त्य गरिन्छ। यिनी सबै सद्दाम हुसेन हुन्छन्। माओवादीमाथि जसरी अमेरिकाले विश्वास गरेर उसले उठाएर बनाएको त हो नि। नेपालमा यो चेन्ज ल्याउनु त अमेरिकाले क्रिस्चियन मिसनरी मार्फत पश्चिमी मुलुकले उठाएर बनाएर नेपालमा यो परिवर्तन ल्याएको त हो नि। यो एमसिसीको अवस्था आएपछि अब अमेरिका र इन्डियाकोमा चाहिँ उनीहरूको चासो नेपालको सेनामाथि छ। पार्टीका सबै मान्छे जड्या हुन्। बरु सिद्धान्तमा कोही अड्या छ भने त्यही शेरबहादुर अड्या छ। जसरी पनि प्रो अमेरिकन हुने, अमेरिकन यहाँ मरे पनि त्यो सती जाने अवस्थामा छ नि। उता प्रचण्डलाई त खेलाएको मैले अघि नै यति लामो भनिसकेँ। खेलाएको सिआइएले थियो, रहले थियो। पास गरे भने हुन्छ कि पास गरे भने नेपाल दुईतिर विभाजित हुन्छ। नेपाल रणमैदान भन्छ, पुरा विभाजित हुन्छ। बाइपोलर नेपाल। रसियासँग इन्डियाको सम्बन्ध उस्तै सुमधुर छ फेरि छ। किनभने रसियाले बनाइदिएको 25 वर्ष प्याक्टमा बनाइदिएको रसियाको एडले भएको। काङ्ग्रेस अब तयार भएर काङ्ग्रेसका नेता हेलिकप्टरमा झुडिएर अमेरिका जाने वातावरणमा उनी स्पष्ट भइसके आफ्नो। माओवादी त उसले युज गरेको र युज गरेर उसले उतारेर नेपालमा राजनीतिमा ल्याएको। त्यो युज गरेको नातालाई शेरबहादुरको सरकारमा जोड्ने काम अमेरिकाले गर्यो। यहाँ अमेरिका आउँदा चीन तर्स्या जस्तो यहाँ अमेरिका आउँदा भारतलाई तर्सिनुपर्ने अवस्था हुँदैन? यहाँ चीन आउँदा भारत तर्सिन्छ, अमेरिका आउँदा तर्सिन्छ। सबै भारतले नेपालमा एमसिसी नआओस् भन्ने चाहन्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा जसरी जबरजस्ती रूपमा सरकारले एमसिसी टेबल गर्यो भनेर सत्ता गठबन्धनभित्रकै दलहरू भन्दैछन्। केही दिन अगाडिसम्म शेरबहादुर देउवाले एमसिसी टेबल गरे चुड्कीको भरमा सत्ता छोड्छौ भन्नेहरू अहिले चाहिँ अब पास हुन दिन्नौ भन्नेमा गएका छन्। उनका भातृ संस्थाहरू सडकमा आन्दोलनरत छन्, पुलिससँग ढुङ्गामुढा गरिरहेका छन्, कतिको टाउको फुटेको छ। तर तिनका नेताहरू आज सत्तामा पनि छन्, एमसिसी टेबल हुँदै गर्दा पनि निरीह भएर हेर्न बाध्य छन्। यो के चाल हो? आन्दोलन पनि सरकार पनि भातृ संस्थाहरू कार्यकर्ताहरूलाई सडकमा उतारेर आफू चाहिँ एमसिसी टेबल हुँदा निरीह भएर बस्नुपर्ने यो प्रचण्ड, माधव नेपाल, चित्रबहादुर केसीहरूको कस्तो अवस्था हो यो जान्नेछौँ। सँगसँगै एमसिसी टेबल हुँदै गर्दा सभामुखको राजीनामा माग्ने नेकपा एमाले एमसिसीको बारेमा चुइक्क बोलेन, टेबल भयो तर एमाले पनि समर्थन गरेको जस्तै देखियो। भीम रावलले पार्टीको दलको मान्यता विपरीत बरु एमसिसीको विरुद्ध चर्को रूपमा बोले। भीम रावलमाथि नेकपा एमाले प्रश्न उठाएको छ। केपी ओलीले पहिले गर्नुपर्ने एमसिसी ढिलो गर्दा आज सडकमा यो स्थिति देखियो भनिसके। यो के हो? यो भित्र दलहरू एमसिसी टेबल त गरे, पास गर्न सक्छन् कि सक्दैनन्? यही विषयमा चीन र अमेरिकाको पैठोजोरी समेत चलिसकेको छ। एउटाले बोलेपछि अर्कोले प्रतिरोध गरेको छ। अमेरिकाले एमसिसी पास नगरे नेपाललाई प्रो चाइनिज भनेर आरोप लाग्नेछ भनिरहँदा चीनले यदि अमेरिकाले यस्तै दबाब दिइरहे चीनले प्रतिरोध गर्नेछ भनिसकेपछि डाक्टर शास्त्रदत्त पन्तले आजभन्दा केही समय अगाडि मसँग भन्नुभएको थियो, यसैको कारण नेपालबाट अर्को एउटा युद्ध हुनसक्छ, विश्वको लागि द्वन्द्व हुनसक्छ भन्नुभएको थियो। कथा त्यतै जाँदैछ, स्थिति त्यता जाँदैछ। अब के हुन्छ यी र यस्तै विषयमा जान्न आजको चुरो कुरोमा हामी प्राध्यापक डाक्टर
एवं राजनीतिक विश्लेषक शास्त्र दत्त पन्तसँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। घटनाक्रम हेर्दाखेरि नि डाक्टर साहब, तपाईँले हाम्रो कार्यक्रममा विश्लेषण गर्नुभएको थियो, नेपालकै कारण अर्को एउटा द्वन्द्व हुनसक्छ विश्वमा, नेपालकै कारण दुई शक्तिशाली राष्ट्रहरू चीन र अमेरिकाको क्रीडास्थल बन्न सक्छ र यहाँ युद्ध हुनसक्छ, यहीबाट भन्नुभएको थियो डाक्टर साहब। एमसिसी गिजोलिँदै जाँदाखेरि केही दिन अगाडि डोनाल्ड लूले एमसिसी टेबल नगरे अथवा पास नगरे प्रो चाइनिजको आरोप लाग्नेछ नेपाललाई भनेर धम्की दिए। त्यसको केही समयपछि ऱ्यान्डीबेरीले त्यस्तै खालको धम्की दिए, हिंसाजन्य गतिविधि हामीलाई स्वीकार्य छैन भने। र त्यो केही घन्टा बित्न नपाउँदै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले चाहिँ यदि अमेरिकाले नेपाललाई जबरजस्ती एमसिसी पास गर्न लगाउँछ भने त्यसको चीनले प्रतिरोध गर्नेछ भनेपछि एमसिसी टेबलको विषयमा हामी कुरा गरौँला। यो शक्ति राष्ट्रहरूको अलिकति क्रीडास्थल बन्ने हो कि भन्ने खतरा तपाईँले दिएको अन्तर्वार्ता र यो गतिविधिले त्यतै जाँदैछ, त्यही पुष्टि गर्दैछ। अब हुन्छ के डाक्टर साहब, यो स्थितिले कहाँ पुग्छौँ हामी? यहाँबाट सुरु गरेँ। धन्यवाद तपाईँको प्रश्नको लागि। मैले के देखिरहेको छु भने नेपाल आजसम्म अनेकतामा एकता भएको देश हो। यहाँ नेपालमा बस्ने मान्छेले नेपालको एकता, नेपालको विकास सम्बन्धीमा एकजुट भएर काम गरिरहेको मुलुक हो। अब त्यसलाई विखण्डन गर्नलाई आजभन्दा 30-32 वर्ष पहिलेदेखि, 32-33 पहिलेदेखि नेपालमा चाहिँ दुईटा बाह्य शक्तिले नेपालको त्यो अनेकतामा एकतालाई विखण्डन गर्ने जुन षड्यन्त्र बनिरहेको थियो, दलीय व्यवस्था सुरु हुने बित्तिकै स्पष्ट रूपमा नेपाली काङ्ग्रेस भारतमुखी र अमेरिकामुखी भएर यही कारणले दल बनेपछि नेपाली काङ्ग्रेस पहिलो विभाजन भयो। एउटा ग्रुप भारतमुखी भयो, त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरे। अर्को चाहिँ नेपाली काङ्ग्रेस अमेरिकामुखी भयो, त्यसको नेतृत्व शेरबहादुर देउवाले गरे। यस बिचमा यो यिनीहरूको दुईटाको स्वार्थ बेग्ला बेग्लै भए पनि दुईटाको स्वार्थ एक ठाउँमा मिल्नलाई मिसनरीले यी दुईटालाई मिलाइदियो। र यो शक्तिलाई हातमा ल्याउनको निमित्त मिसनरी र इन्डियाको बाहिर सेकेन्ड ह्यान्ड दुईटा मिलेर यो नेपालमा चाहिँ गिरिजा समर्थक नेपाली काङ्ग्रेसले इन्डियाको सहयोग लिएर इन्डियाले भने जस्तो गर्न नि सकेन। शेरबहादुर देउवा अमेरिकन काङ्ग्रेसले अमेरिकाले भने जस्तो नेपालमा गर्न पनि सकेन। उनीहरूले अमेरिकाले 3 ताक अधिकतम गरेको भूमिगत तिब्बती शरणार्थीलाई भूमिगत राजदूतावास खोलेर त्यो मार्फत अमेरिकाले सहयोग गरेर पस्न सक्ने वातावरण बनायो। त्यो बिचमा चाहिँ त्यो वातावरणबाट बनाउन नसकेपछि यसलाई चाहिँ माओवादी जो प्रो चाइनाको माओवादीकै उत्तराधिकारीको रूपमा गरेर नेपालको राजनीतिमा जुन हात हालेको थियो, त्यो राजनीतिमा हालेको हातमा नेपालको राजनीतिमा हालेको जुन हात हालेको थियो, त्यो राजनीतिमा सफलता उनीहरूले चाहे अनुसार हुन नसक्ने, इन्डियाले चाहे अनुसार पनि पुरै भएन, अमेरिकाले चाहे अनुसार नै पुरै भएन। त्यसकारण यिनीहरूले चाहे अनुसार गराउनलाई जुन शक्तिले नेपालमा त्यो गराउन दिएको थियो, त्यो शक्तिको अन्त्य गर्ने हिसाबमा चाहिँ माओवादीलाई अमेरिका पक्षधरको मिसनरिज र इन्डिया पक्षधरको रले ह्यान्डल गरे र त्यो रले ह्यान्डल गरिसकेपछि नेपालमा अस्थिरताको वातावरण ल्याएर उनीहरूले चाहेअनुसार गर्ने षड्यन्त्र त्यसबेलादेखिको हो। अब त्यो षड्यन्त्र त्यसबेलादेखिको आएकोमा मैले के देखाएको थिएँ भने यो मिसनरी क्रिस्चियनाइजेसन गर्नलाई नेपाललाई चाहिँ उनीहरूले प्लान गरे अनुसार नेपाललाई सङ्घात्मकता चाहियो, जातीय राज्य चाहियो,
धर्मनिरपेक्षता चाहियो। यी तीनटा कुरा मिसनरीले धर्मनिरपेक्षता उनीहरूलाई इसाईकरण गर्न चाहियो, जातीयता र जातीय राज्य उनीहरूले नेपालीको अनेकतामा एकता भएकोलाई आपस आपसमा लड्ने बनाउनलाई चाहियो। सङ्घात्मकता एउटा प्रान्तलाई उठाएर अर्को प्रान्तमा हमला गरेर नेपालमा स्थिर शान्ति कहिले पनि हुन नपाउने, शान्ति नहुने भएपछि विभाजन भएपछि कमजोर हुन्छ, कमजोर देशबाट जे पनि गर्न सकिन्छ भन्ने धारणाले काम गरे। त्यो धारणाले काम गरेको कुरा नेपाली जनताले नजिकै भएको हुनाले इन्डियाको कुरा धेरै नेपाली जनताले थाहा पाए, इन्डियाले गरेका गलत कुराहरू थाहा पाएर इन्डिया विरोधी सेन्टिमेन्ट नेपालमा बन्यो। अब त्यसपछि आएर पश्चिमाहरूले केही गरेका छैनन् जस्तो लागेर चुपचाप बसेका थिए, अथवा चुपचाप बसेका थिए भने आइएनजिओ जस्ता सङ्गठनहरूबाट नेपालमा आफ्ना काम आन्तरिक काम गरिरहेका थिए, तिब्बतको बोर्डरसम्म गएर तिब्बतको वाच गर्ने काम गरेका थिए। यतिसम्म कि अमेरिकाले नेपालमा महाभूकम्प गएको बेलामा हेलिकप्टर हवाईजहाज लिएर गएर तिब्बत भित्र छिरेर उनीहरूले तिब्बतको अध्ययन, त्यसबेला पनि जहाँ महाभूकम्पलाई सहयोग गर्न आएको अमेरिकन टोलीले तिब्बतभित्र छिरेर गएर, त्यो मलाई स्पष्ट विश्वास छ। तर चीनले र अमेरिकाले दुईटैले यो कुरा गोप्य राखेका छन्, आसन खोलेका छैनन्। तिब्बतभित्र छिरेर गएको अमेरिकन जहाजलाई तिब्बतको सीमा सुरक्षामा बसेकाले खस्ने बेलामा नेपालभित्र खस्ने गरेर टार्गेट गरेर त्यसलाई प्रहार गरे चाइनिजहरूले। त्यो प्रहार गरेर चाइनिजको प्रहारबाट खसेर हामी आयौँ भने पहिले नै आत्मसमर्पण गरे जस्तो देखिने भयो। अमेरिका चुपचाप बस्यो, आफूले प्रहार गरेर खसालेको भनेर चीनलाई आवश्यकता भएन। त्यो कुरा आजसम्म गोप्य छ। त्यो खसालेर ध्वस्तै पार्दै थियो चीनले, ध्वस्तै पार्यो। अब यो कुरा चाहिँ चीनले पनि गोप्य राखेको छ, आजसम्म अमेरिकाले पनि गोप्य राखेको छ। अब यो कुरा मैले चाहिँ यो कुरा नेपालमा किन यसो गरेँ भने नेपालको सीमावर्तीमा बसेर क्रिस्चियन मिसनरिजहरूका आइएनजिओहरूले गरेको रिपोर्टको आधारमा भएको एउटा घटना हो। अब त्यो बाहेक मैले अध्ययन गर्दाखेरि अमेरिकाले चाहिँ नेपालमा आएर अब अमेरिका चुप बस्यो भन्ठानेको थिएँ मैले। उनीहरूको मुख्य ध्येय इसाईकरण गर्ने हो, धर्मनिरपेक्ष भएर इसाई बनाउन लागेपछि उनीहरूले यसबिचमा 25,000 जति चर्च बनाए, लाखौँ इसाई धर्मका अनुयायी बनाएछन्। अब त्यो बनाइसकेपछि अमेरिका अब चुप लाग्छ भन्ठानेको थिएँ, तर चुप लागेको रहन्छ। नेपालमा बसेरै चीनको विरुद्ध गतिविधि गर्न लागेर छ भन्ने कुरा। त्यसको कदम कहाँबाट चालियो भने त्यसको कदम नेपालमा चाहिँ सुप्रिम कोर्टबाट अथवा उसको विश्वासपात्र नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको सरकार, शेरबहादुर देउवा र देउवाको सरकार मात्रै अमेरिकाको विश्वासपात्र हो। अनि माओवादी त उसले युज गरेको र युज गरेर उसले उतारेर नेपालमा राजनीतिमा ल्याएको, त्यो युज गरेको नातालाई शेरबहादुरको सरकारमा जोड्ने काम अमेरिकाले गर्यो। त्यसबेलादेखिको सम्बन्ध थिँदै थियो। अब शेरबहादुर यस्तो बेलामा चाहिँ के भन्छ, यो बिन लादेनलाई जे गरेका थियो, सद्दाम हुसेनलाई जे गरेका थियो, त्यही आधारमा चाहिँ यो नेपालमा चाहिँ माओवादीलाई उठाएर नेपाल विरोधी गतिविधि गराएको हो। त्यो नेपाल विरोधी गतिविधि गराउनलाई झन् अमेरिकाको विरोधमा मतदाताहरू, नेपाली मतदाताले साम्यवादीलाई नै दिएर चीनले त्यसको काउन्टर के गर्यो भने नेपालका विभिन्न प्रकारका साम्यवादीलाई एक ठाउँमा ल्याएर फलत नेपाली कम्युनिस्टको सरकार नेपालमा बनाइदियो। अब यो फुटाउने र जुटाउने अमेरिका र चाहिँ चीन मात्रै भइरहेछन् अहिले पनि। त्यो फुटाउने र जुटाउनेमा अवस्थामा अब सत्तामा गएको पावरफुल बनाएको एकदम 2/3 सरकार बनाए भएर चीन चाहिँ अब सफल भए नेपालमा भन्ने अवस्थामा भएको बेला त्यसलाई फुटाउन फेरि अमेरिका सफल भयो र त्यसलाई 2/3 नै घट्ने गरेर चाहिँ त्यसलाई फुटाउनलाई माध्यम चाहिँ अपनाए। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के हो भने इन्डिया चुपचाप बस्या छ,
चुपचाप बाहिर जसरी अमेरिका बोल्दैन 32 वर्षसम्म अमेरिका चुपचाप बसेको थियो, बोलेको थियो इन्डिया मात्रै। अब इन्डिया केही पनि बोलेको छैन, चुपचाप भएछ, अमेरिका बोलिरहेछ, अमेरिका देखिएर आएछ। अब यो चाहिँ बिचको रणनीति जुन छ, यो रणनीति नेपाली जनताले कसैले पनि बोलेका छन्। नेपालका दलले, सत्तामा बस्ने दलका मान्छे सदस्यहरूले कसैले पनि यसलाई बुझेका पनि छैनन् या बुझेर पनि बोल्न सकेका छैनन्। यो दिगो रणनीति नेपालमा चाहिँ मैले तपाईँलाई भनेको थिएँ नि, यो बिग्रियो भने नेपालबाटै थर्ड वर्ल्डको सुरुवात हुन सक्छ। यो अवस्था बिग्रियो भने, त्यो बिग्रियो कि सप्रियो भन्ने कुरा आजको विश्लेषणको एकदम म त्यो बिन्दुमा पुग्न चाहन्छु विश्लेषणमा। अब यो हिसाबमा जाँदाखेरि चाहिँ यिनीहरूले नेपाललाई अहिले इसाईको सिद्धान्तले नेपाललाई के गरिसक्यो भने सङ्घात्मक बनायो, जातीय राज्य बनायो, धर्मनिरपेक्ष बनायो, नेपाललाई आर्थिक रूपलाई विपन्न हुने। एउटा के हुन्छ भने कुनै पनि देशमा यिनीहरूले हात हालेर त्यहाँ आफ्नो स्वार्थ साधन गर्ने भयो भने नेपाली जनताले बुझेकै छैनन्। यस्ता कुरा पनि सञ्चार माध्यमबाट बुझेकै छैनन्। त्यो देशलाई कसरी कङ्गाल र गरिब बनाउने, कसरी विपन्न बनाउने, त्यो देशलाई गरिब बनाइसकेपछि हात थाप्ने हुन्छ, मगन्ते हुन्छ। अनि मगन्तेलाई हाताकेही हालिदिएपछि जय होस् दाताको भनेर निस्किन्छ। अनि त्यो जय होस् भन्ने जनता सबै बनाइसकेपछि उसले जे भन्यो त्यही काम पुरा हुन्छ। त्यो कुरा उसले अफ्रिकन कन्ट्रीमा यही गरेछ, मिडल इस्टमा यही गरेछ, अफगानिस्तानमा यही गरेछ, भियतनाममा यही गरेछ, अरबियन इराकमा यही गरेछ, इरानमा यसै गर्न हात हालिरहेछ। यी तमाम चिजमा यस्तो किसिमको परिस्थिति गरेछ। मलाई त यस्तो लाग्दैन यो राजनीति हो, यो मानवाधिकारवादी राष्ट्र हो, यो शान्तिप्रिय संसारलाई बनाउने राष्ट्र हो, यसले जनताको कल्याण गर्ने काम गर्छ, यसले प्रजातान्त्रिक अभ्यास बनाएर सबै देशलाई स्वतन्त्र सार्वभौम रहन दिन्छ भन्ने कुरा जुन पढ्ने किताबमा पढाइन्छ, विद्यार्थीलाई पढाइन्छ, अमेरिकाले आफ्नो नारा बनाउँछ त्यस्तो किसिमको, तर व्यवहारमा कहीँ पनि यसलाई देखिएन, कहीँ पनि यस्तो हुन भएको पाइँदैन। व्यवहारमा चाहिँ एकदम यो के भन्ने उग्र सामन्त, उग्र आतङ्कतायी काम गर्ने गर्छ। अमेरिकाले 40वटा भन्दा बढ्ता घटना यस्ता घटना छ जहाँ चाहिँ कम्युनिस्टलाई पैसा लगानी गरेर उठाएर त्यस देशको विरुद्धमा चाहिँ खडा गरेर देश ध्वस्त बनाइसकेपछि अनि क्विजलिङ गरेर ती कम्युनिस्टलाई नि ध्वस्त गर्ने गरेका छ। अब नेपालका कम्युनिस्टले के बुझाछन् थाहा छैन, प्रचण्डले माओवादीले के बुझाछन् थाहा छैन। अब नेपालमा एमसिसी सक्सेस भयो भने नेपालमा क्विजलिङ गरेर जुन माओवादीलाई उठाएर नेपालमा चाहिँ विगत 32 वर्षदेखि खास गरेर 2063 पछि नेपालमा जे वातावरण गर्यो त्यो वातावरणमा एमसिसी सक्सेस भएर नेपालमा अमेरिकाले चाहिँ बेस बनायो भने त्यसको विरुद्धमा अहिले पहिलो 1 नम्बरमा माओवादी पुष्पकमल दाहालको जत्था जो उनीहरूले अभिलेख राखिराखेका छन्, ती अभिलेख राखेको जत्था क्विजलिङ गरेर यिनको अन्त्य गरिन्छ। यिनी सबै सद्दाम हुसेन हुन्छन्, यी सबै चाहिँ बिन लादेन हुन्छन्। त्यो नेपालमा खुट्टा टेकेपछि पहिलो काम अब चाहिँ एमसिसी गर्नेको पहिलो काम त्यो हुन्छ। त्यसपछि कम्युनिस्ट भन्ने जति, कम्युनिस्टमा विश्वास गर्ने जति क्रमशः तिनीहरूको अन्त्य हुन्छ पालैसँग। त्यो गर्ने वातावरणमा नेपालमा यो जगटेकेको छ र त्यो नेपाल अन्त्य गरिसकेपछि इन्डियाको मद्दत लिएर चीनको कम्युनिस्टलाई खत्म गर्ने र उत्तर कोरियाको कम्युनिस्टलाई खत्म गर्ने वातावरणमा नेपालबाट जग थाल्छ। त्यसकारण एमसिसी मार्फत अमेरिका आउन खोजेको छ। त्यसकारण एमसिसी मार्फत अमेरिका आउनुपर्छ। यस्तो कुरा बुझ्दै नबुझिकन
यो कुराको गहिराई बुझ्दै नबुझिकन नेपाली काङ्ग्रेस केवल अमेरिकाले उसलाई सहायता दिएछ, नेपाली काङ्ग्रेसको खर्च दिएछ, पार्टीको खर्च बोकेको छ अथवा उसलाई चाहिँ बचाउने के सिद्धान्त दिएछ, यो बुझ्दै नबुझिकन गएको अब कुरामा त्यो कुरामा त म आन्तरिक कुरा आउँला। जस्तो तपाईँले मलाई पहिले भनेको कुरालाई मैले बारम्बार म जतासुकै अन्तर्वार्ता गर्दा पनि त्यो कुराले हिट गरिरहेको छ डाक्टर साहब। तपाईँले भन्नुभएको थियो तेस्रो विश्वयुद्धको खतरा, अनि यो एमसिसी टेबल त भयो, टेबल हुनुभन्दा अगाडि जुन किसिमको यहाँ द्वन्द्व देखिया थियो, गिजलो देखिया थियो, त्यसमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता र अमेरिकाका सहायक विदेश उपमन्त्री बोले, ऱ्यान्डी बेरी बोले। यो दुईटा एकै दिन बोलेका छन्, राजदूत ऱ्यान्डी बेरी र चिनिया विदेश मन्त्रालयका प्रवक्ता, एउटाले अर्कोलाई प्रतिरोध गर्ने कुरा गरेका छन्। यसले चाहिँ के सङ्केत गर्छ? अब के साँच्चीकै नेपालमा यी एउटा सुपर राष्ट्र भइसकेको, एउटा सुपर राष्ट्र हुने क्रममा रहेको शक्तिशाली देशहरूको क्रीडास्थल बन्ने कालो बादल मडारिएको हाम्रो आकाशमा, त्यो चाहिँ के हो? जनताहरू त्राहिमाम छन् डाक्टर साहब। हेर्नुहोस्, यो कुरा भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा घटना सुनाउँछु। नेपालमा महेन्द्र राजमार्ग बनाइराख्ने बेलामा म त्यसमा गतिविधिमा इन्भल्भ भएर मैले भोगेको कुरा बताउँदैछु। त्यो बनाउने बेलामा नेपालमा नेपालगञ्ज कोवलपुरदेखि बनबासासम्म, कोवलपुरदेखि अब महाकालीसम्म को खण्ड बनाउन बाँकी थियो। त्यो बाँकी रहेको हुनाले राजा वीरेन्द्र अत्यन्त आत्तिएर किसिम लगाएर विश्व ब्याङ्क लोन लिएर आफै बनाउने योजनामा लाएर टेन्डर गरेर त्यो योजनामा लाए, टेन्डर गर्यो। टेन्डर गरेपछि चाहिँ विभिन्न देशका टेन्डरहरूमा आएपछि त्यो गर्ने बेलामा टेन्डर बिट गर्ने बेला इन्टरनेसनल ग्लोबल टेन्डर गर्ने बेला चीनको टेन्डर स्वीकृति भयो। सबभन्दा कम पैसामा चीनले गर्ने भयो। त्यो चीनले गर्ने कम पैसामा गर्ने टेन्डरमा चाहिँ काम गर्नलाई नेपालमा चाहिँ एउटा राष्ट्रिय संयन्त्र बनेको थियो। यो चाहिँ सडक यातायात गर्नलाई चाहिँ एउटा नेपाल कन्स्ट्रक्सन कम्पनी, सरकारी कम्पनी एनसिसी के नाउँ थियो त्यसको, त्यो बनाएर सञ्चालन गर्थ्यो। र त्यो बनाउने जिम्मा नेपाल सरकारले त्यही कम्पनी नेपालको नेसनल कन्स्ट्रक्सन कम्पनी मार्फत नेपालमा बनाउन उसैलाई जिम्मा लाग्यो। किनभने नेपालको आफ्नै त्यो पञ्चायती कालमा त चीनमा जस्तै सबै कुरा चाहिँ निर्माण राज्य मातहतकै संस्थाले गर्ने प्रक्रियामा थियो। त्यो सक्षम थियो एकदम। नेपालको धेरै निर्माण काममा त्यसले काम गरेर सक्सेसफुल काम गरेको थियो। तर त्यसलाई अमेरिकी लबीले के गरिदियो भने त्योले कन्स्ट्रक्सन त्यो फिजिबल छैन, त्यसमा त्यति इक्विपमेन्ट छैन, यो सत्ता छैन, ऊ सत्ता छैन भन्छ। किनभने विश्व ब्याङ्कबाट त लोन लिनु पर्थ्यो। विश्व ब्याङ्कले नै यो हुन्न भनेर नेपालको सरकारी संस्थालाई हुन्न भनेर तिरस्कार गरिदियो। त्यो तिरस्कार गरिदिएपछि हुन्न भनेर फेल भएछ, नभए पैसा दिन्न भनेर नेपाललाई अप्ठ्यारोमा पार्यो। अनि कसलाई गर्ने भन्दा विश्व ब्याङ्कले तोकेको कम्पनीलाई, पश्चिमा कम्पनीलाई ल्याएर नेपालमा काम गर्न जिम्मा लगाइदियो सुपरभिजन। त्यो काम गराउने कम्पनी नेपालमा आयो, ठेक्का लियो, त्यो बनाएर त्यसले सुपरभिजन गर्ने भयो। तर टेन्डर पर्यो चीनलाई, सुपरभिजन गरेर हेर्ने काम त्यो पश्चिमाको अब विश्व ब्याङ्कको अथवा अमेरिकनको यो लबीको पर्यो। त्यो लबेर सुपरभिजन गर्ने टिकामा त्यो मान्छे त्यहाँको प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट नेपाली प्रोजेक्ट इन्जिनियर त्यसबेला सहसचिव तहको राखेको, उपसचिव तहको थियो। त्यो योजना आएपछि सहसचिवको तहको राखेको, उसको तलब 6500 मात्रै हुन्थ्यो। तर त्यो वर्ल्ड ब्याङ्कले पठाएको मान्छेको 3 ताका नेपालमा टेलिभिजन नभए ठाउँमा एसी बस्ने घर, त्यो नेपालको लागि असम्भव जस्तो कुरामा दिएर त्यो बस्ने गाडीभित्र फेरि ग्लोबल्ली कन्ट्याक्ट गर्न सक्ने टेलिफोनको सिस्टम, स्याटेलाइट टेलिफोन सिस्टम यस्तो सुविधा दिएर राखेको त्यो प्रोजेक्ट मूल्याङ्कन गर्न म गएको थिएँ। त्यो मूल्याङ्कनको अभिभार मलाई थियो, त्यसकारण मलाई थाहा छ त्यो कुरा। त्यो गरिसकेपछि
त्यो नेपालले गरिसकेपछि चिनियाको ठेकेदारीले ठेकेदार गर्न आइसकेपछि चिनिया ठेकेदार नेपालमा आएर त्यो क्षेत्रमा जान थालेपछि इन्डियाले रातारात हात उठाएर इन्डियाले के भन्यो भनेदेखि नेपाललाई चाहिँ अब यो चिनिया त्यहाँ गएर त्यो बाटो बनाउने बेला चिनिया आएपछि इन्डियाको चाहिँ सुरक्षा व्यवस्था खलबल हुन्छ। सबै चिनियाहरू यो त्यो इन्डियाको बोर्डर नजिकै छ, त्यो चिनिया आएपछि इन्डियाको जम्मै यो खलबल हुन्छ, इन्डियाको चाहिँ सुरक्षा व्यवस्था नै गडबडिन्छ। त्यसकारण लो नेपाल म जम्मै खर्च म बेहोर्छु, तिमीले यो ठेक्का बदर गर भनेर नेपाललाई इन्डियाले ल्यायो। जुन 5 वर्षमा सक्नुपर्ने काम इन्डियाले 15-20 वर्ष लाएर बल्ल बल्ल कर बलले गरे। त्यस्तो अवस्थामा आएर हात उठाएर ल्याएको नमी इन्डियाले फेरि बेइमान गरेर बेला बेलामा 20 वर्ष ढिलो गराएर काम गरिदियो। त्यो किसिमको गर्ने कुरा यसको लामो कहानी छ, लेख्यो भने बढी लामो हुन्छ। मैले छोटकरीमा सीमामा आयो भने के हुन्छ भन्ने कुरा, यो कुरा अब एमसिसी मार्फत नेपालमा चाहिँ अमेरिका आएपछि चीनले ठ्याक्कै यही कुरा सम्झाएको छ कि छैन? सीमामा आएपछि के हुन्छ? चीनलाई त चीन त थोरै बोल्ने धेरै काम गर्ने मुलुक हो नि। अमेरिका जस्तो धेरै बोल्ने थोरै काम गर्ने होइन, इन्डिया जस्तो धेरै बोल्ने थोरै काम गर्ने होइन। चीन त एउटा बोली बोल्यो भने उसले 100वटा काम गरे हुन्छ। भनेपछि त्यो प्रतिरोध गरिन्छ भनेर थोरै बोल्या छ नि। जस्तो सी जिनपिङले एयरपोर्टमा जाँदा धुलो पिठो बनाइदिन्छु भन्ने कुरा र अहिले यिनले प्रतिरोध हुन्छ भनेर जुन विदेश मन्त्रालयका प्रवक्ता बोले, त्यो भित्रको अर्थ के छ? त्यही अर्थ त्यही भित्र म भने मैले अघि दिएको जसरी सीमा नजिकै आउँदाखेरि इन्डियालाई चाइनिज सीमा नजिक जाँदाखेरि जति इन्डिया तर्स्यो, त्यति अमेरिका चीनको सीमामा आउँदाखेरि अमेरिका तर्सिन्छ कि तर्सिन्छ? चीन तर्सिन्छ। यो स्वाभाविक हो चीनको तर्साई? होइन, स्वाभाविक त हो नि। त्यत्रो चाहिँ तिब्बती भूमिलाई कमजोर बनाएर चाहिँ तिब्बतभन्दा नेपालभन्दा चाहिँ 7 गुणा ठुलो छ, 6-7 गुणा ठुलो छ। कति होइन, यो त्रास नि जस्तो अमेरिका यहाँ आउँछ भनेर चीन जुन तर्स्यो भन्नुभएको छ नि तपाईँले, यतिमा सीमित हुन्छ कि योभन्दा अगाडि बढ्ने? होइन, यतिमा सीमित त हुने त कुरै भएन नि। अब अहिले त कहाँसम्म पुग्ने कुरा त नै म गर्दैछु। यो त भूमिका मात्रै मैले बोलिरहेको छु। अहिले यो कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ अब पछाडिको कुरा चाहिँ गर्नुहुन्छ भने नेपालमा चाहिँ अब पहिलो नेपालबाट जान्छु म। नेपालमा ध्रुवीकरण सुरु भयो। यसले सबैभन्दा नेपाली जनतामा 3-4 वटामा विभाजित भयो। एउटा नेपाली जनताले एमसिसी नेपालमा ल्याए भने मैले भने जस्तो चीन र अमेरिकाको युद्ध स्थल नेपाल हुन्छ, त्यसकारण एमसिसी नेपालमा ल्याउँदै हुँदैन भनेर एउटा जनताको समूहको ध्रुवीकरण यस कारण भयो कि अमेरिकाको एमसिसी नेपालमा पस्नै दिनुहुन्न भन्ने एउटा जमात छ। जुन जमात यी अहिले सडकमा उत्रेका, सडकमा बसेका, दलमा बसेका मान्छेहरू पनि विभाजित भए। त्यही दलमा अब जति मान्छे छन् एउटै सोचले दलमा मान्छे बसेका छैन। एउटै दलभित्र तिनटै किसिमको कुरा भयो। यो चाहिँ 3 विभाजन। एउटा विभाजन के भयो? हामी एमसिसी नेपालमा ल्याउनै दिनुहुन्न, एक ध्रुव भयो। अर्को विभाजन गर्ने एमसिसी नेपालमा ल्याउनुपर्छ, तर यो दफा र यो काम कुरा संशोधन गर्यो भने नेपालमा ल्याउनुहुन्छ भन्ने एउटा दफा भयो। अर्को दफा के छ भने यसलाई केही पनि संशोधन नगरेर जे सही गरेछ जस्ता तस्तै अमेरिकाले जे भन्छ त्यही गर्न पाउने गरेर यसलाई पास गर्नुपर्छ भन्ने अर्को जत्था छ। नेपाल 3वटा मानसिक अवस्थामा विभाजित भयो। 3वटा मानसिक अवस्थामा भोलि एमसिसी पास भएर आएपछि र एमसिसी फेल गरेर गएपछि, एमसिसी पास नगरेर फर्किएर जान पनि सक्छ, एमसिसी पास गरेर नेपालमा आउन पनि सक्ने आजको अहिलेको अवस्थामा छ। तर नेपाली जनता अहिलेको 3 मनस्थितिमा भएको नेपाली जनता 2 मनस्थितिमा दिगो रूपमा बस्छ। कुन? एउटा एमसिसी नेपालमा पास भयो भने एमसिसीको विरुद्धमा खडा हुन्छ। एउटा एमसिसी नेपालमा पास भएन भने एमसिसी पास गर्नु पर्थ्यो, पास गरेन भनेर त्यसमा खडा हुन्छ। द्वन्द्वको बिजारोपण भयो। त्यो खराब हुन्छ भन्नेमा एक नेपाली, आधा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको, अहिले नेतृत्व गरेको नेपाली अमेरिका
समर्थक भएर नेपालमा बस्छ, बाँकी चाहिँ चीन समर्थक भएर बस्छ। नेपाल त अमेरिका र चीनको बिचमा बाँडियो। यो बाँडिनु भनेको नेपालले आजसम्म सञ्चालन गरेर आइराखेको यो हाम्रो असंलग्न तटस्थ परराष्ट्र नीति अब विभाजन अब अन्त्य हुन्छ। पास गर्यो भने स्वतः अन्त्य भयो। नेपाल नाटो समर्थक मुलुकको समर्थनमा जाने भयो, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। अर्को नन एलाइनमेन्ट मुभमेन्टमा गएको जीवन्त राख्नुपर्छ भन्ने चाहिँ एक ठाउँमा आयो भने त्यसको नेतृत्व गर्न, नन एलाइनमेन्ट मुभमेन्ट नेतृत्व गर्न नेपाली राष्ट्रवादी शक्ति एउटा नयाँ जन्मन्छ। यी अहिले चाहिँ टुक्रा टुक्रामा भएका 40-50 वटा सङ्गठन जुन छन् त्यसले एक ठाउँमा आउने वातावरण बनाउँछ। यो पोजिटिभ पोइन्ट एउटा यो हुनसक्छ। अहिले चाहिँ धर्मनिरपेक्ष खारेज हुनुपर्छ, जातीय राज्य खारेज हुनुपर्छ र राष्ट्र संस्था पुनर्स्थापन गर्नुपर्छ भन्ने जमात जुन छ, त्यो जमातको पक्षमा राष्ट्रवादी शक्तिका 50 वटा भन्दा बढी फ्र्याक्सनमा बाँडिएको एक शक्तिमा आउन बाध्य हुन्छ त्यो बेलामा। तर पनि नेपाल दुई ध्रुवीय त कायमै हुन्छ। त्यो ध्रुवीयले चीन समर्थक र अमेरिका समर्थक। यसले त्यसपछि के द्वन्द्व खडा हुन्छ भनेकै नेपाल वैदिक संस्कारको सनातनी दलविहीन व्यवस्था चाहिन्छ भन्ने एउटा शक्ति हुन्छ, जसले यो दल नभयो भने नेपाली अनेकतामा एकतामा भएको जुन सिद्धान्त हो त्यसलाई जीवन्त राख्ने अनि यो अनेकतामा एकतालाई बनाइराख्ने र असंलग्न परराष्ट्र नीतिलाई जोगाइराख्ने त्यो किसिमको शक्तिको रूपमा चाहिँ एउटा हुन्छ। नेपाल दुई ध्रुवमा त्यस बेलामा पनि बाँडिन्छ। अब त्यो दुई ध्रुवलाई एक ध्रुवमा आउनलाई त्यस बेला सम्भव होला जब चाहिँ दुई ध्रुवीय एक ध्रुवमा आउने बेलामा दलीय व्यवस्थाको अन्त्य गर्न सक्यो भने त्यसले। यो त सकारात्मक कुरा हो। यो सकारात्मक दिशातिर जाने कुरा गर्नु जाने। तर यहाँ अमेरिका र चीनको क्रीडा स्थल भएर दुईटाले सेना उतारे भने के हुन्छ, त्यो सम्भावना छ कि छैन? होइन, त्यो सम्भावना त अहिले झट्टै आउन्न। अर्को पुस्तामा, हाम्रो पुस्तामा त त्यो सम्भावना मैले देख्दिनँ। दुईटै आउने सम्भावना। तर त्यो हाम्रो पुस्ताभरि चाहिँ भरिसम्म यो लडाइँ त भइहाल्छ। अब पास भयो नि भयो, फेल भयो नि भयो। अब यो चाहिँ तपाईँको दृष्टिले देखेको कुरा भयो। अब यो बढ्दै जाँदा के हुन्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर द्वन्द्वमा त फस्यो। अघि तपाईँले थोरै कोट्याउनु भएको थियो, यो विषयमा भारत चाहिँ मौन छ। भारतको मौनताको अर्थ चाहिँ के हुन्छ? अब आफूले केही नगरिकन अर्कैले केही गर्छ। बतासले कुचाले गर्ने काम बतासले गर्यो भन्छन् नि हाम्रो गान। उसलाई चाहेको कुरा अमेरिकाले नै आफै गरिरहेछ भने ऊ किन उठिएर भयो? होइन, ऊ एमसिसीको पक्षमा कि एमसिसी आउन हुन्न भन्ने पक्षमा? किनभने एमसिसी आउँदा त चीनलाई घेर्ने र भारतलाई फोर्ने रणनीति पनि छ भन्छन् कतिपयले। त भारतमा हेर्नुहोस्, भारत र नेपाललाई हेर्ने भारतमा चाहिँ 5 वटा भिन्न संस्था छन्। भारत 5 थरी आँखाले नेपाललाई हेर्छन्। नेपाल सरकार र भारत सरकारको एउटा आँखा छ, नेपालका दल र भारतको दलको एउटा आँखा छ, नेपालका दलका पुँजीपति र भारतका पुँजीपतिको एउटा आँखा छ, नेपालको साम्यवादी र भारतको साम्यवादी दलको हेर्ने एउटा आँखा छ। अनि त्यसपछि गएर सबैभन्दा महत्त्वपूर्ण आँखा नेपाली जनता, स्वतन्त्र नेपाली जनता र स्वतन्त्र भारतीय जनताको नेपालप्रति हेर्ने एउटा आँखा छ। अब महत्त्वपूर्ण आँखा यो पछिल्लो आँखा हो। इन्डियाको महत्त्वपूर्ण आँखा एउटा स्वतन्त्र भारतीय जनताले, स्वतन्त्र भारतीय जनताले नेपालमा व्यापार गरेको छ, नेपाली जनताले भारतमा व्यापार गर्छ, भारत कालाबजारियानी गरेको छ, सेतो बजारियानी गरेको छ, आवत जावत छ, व्यापारी छ, लेनदेन छ, खानपान छ। नेपालमा इन्डियामा 95% चाहिँ हिन्दू छन्। नेपाल सबै हिन्दू छन्, हिन्दू संस्कारको छ। अरू संस्कारका मान्छे भए पनि हिन्दू संस्कारमै हुर्केका छन्। त्यो संस्कारको जीवन्तले नेपाल हिन्दू अधिराज्य रहिराखोस्, नेपाल यो हाम्रो सम्बन्ध जुन भइराखोस्, खुला सिमाना बन्द नभओस्, त्यो खुलै रहिराखोस् भन्ने एउटा नन पोलिटिकल, यो
के भने कुनै स्वार्थरहित राजनीतिक स्वार्थ नभएकाको जनताको दल छ। त्यो भारतको यो स्वार्थमा मैले एमसिसी बारेमा भारतमा बोलिएका घटना मैले 50वटा भन्दा बढ्ता हेरेको छु। सबै भारतले नेपालमा एमसिसी नआओस् भन्ने चाहन्छ। यसले त्यसको अर्थ के हो? उसले पनि खतरा छ एमसिसी होइन। यो द्वन्द्व भयो भने त यो लडाइँको सुरुवात भयो, द्वन्द्व भयो, यो भयो भने त स्वतन्त्र, मैले भने स्वतन्त्र जो पार्टीकै होइन जनताको बिचको भारतमा भारतका जनताले नेपालको जनता जो भलो चाहन्छन् तिनीहरूको अधिकांश छ त्यो भलो चाहनेले एमसिसी नेपालमा आएर यो द्वन्द्व नभड्कियोस् भन्ने। तर भारतको सत्ता के चाहन्छ? हो, भारतको सत्ता चाहिँ त रहले जे चाहेको थियो त्यो चाहे अनुसार भएछ। सत्ताले त एमसिसी आओस्, नेपाल एमसिसी आओस्, एमसिसीले नेपालको जलस्रोत इन्डियाको हातमा हालिदियोस्, एमसिसीले नेपालको रक्षा व्यवस्था इन्डिया हातमा परोक्ष रूपमा भए पनि हालिदियोस्। नेपालको चाहिँ अब हालिमुहाली इन्डियाले गर्न पाओस्, जुन चाहिँ कारणले इन्डियाको प्रो इन्डियनको जनसङ्ख्या नेपालमा बनाएर अन्ततोगत्वा नेपाल इन्डियाको एउटा प्रान्त, सिक्किम जस्तो, भुटान जस्तो त अहिले मागिरहेछ, भुटान जस्तो गरेर सिक्किम जस्तो गएर जाओस्, उसको निहित स्वार्थ त त्यही हो। तर तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा कहाँनिर उठाउनु भएको थियो भने जस्तो वनभाषाको कुरा उठाउनु भएको थियो नि। छिमेकमा चीन आउँदा भारत तर्स्या जस्तो, यहाँ अमेरिका आउँदा चीन तर्स्या जस्तो, यहाँ अमेरिका आउँदा भारतलाई तर्सिनुपर्ने अवस्था हुँदैन? यहाँ चीन आउँदा भारत तर्सिन्छ, अमेरिका आउँदा तर्सिन्न। के डर छैन भारतलाई अमेरिकासँग? अब यो भारत र अमेरिकाको कुरा एउटा सौताको बिचको जस्तो। तर युक्रेनको विषयमा त भारत वार्ताद्वारा समाधान गर भन्यो नि अमेरिकाले समर्थन खोज्दाखेरि पनि, त्यहाँ त भारत अलिकति पन्छिन खोजे जस्तो देखियो। होइन, अब यो भारतको रहस्य, यो रहस्यमय कुरा छ। सर्वसाधारण सामान्य मान्छेले यो कुरा बुझ्दैन। यो कुरा के भनेदेखि यो कुरा एउटा डचे जाने ज्वेलर जस्तो एउटालाई अर्को नभई पनि नहुने, एउटा भेटेर अर्काले चाहिँ एउटाले भेटेर अर्कालाई नठुङ्गी पनि नहुने, त्यसको किसिमको अवस्था अमेरिका र इन्डियाको छ। इन्डियामाथि पाकिस्तानलाई छोडेर पाकिस्तानलाई चीनतिर जाने बाटो बनाइदिएर पाकिस्तानमा खुट्टा टेकिसकेका थियो नि अमेरिकाले। त यो लन्चिङ प्याड त पाकिस्तानलाई बनाइसकेका थियो। पाकिस्तान भक्त भएर अमेरिका पाकिस्तान भक्त भइसकेका थियो। जम्मै कुरा आणविक शक्ति हवाईजहाज जम्मै वारसित इन्डियासँग युद्ध गर्दा त अमेरिका पाकिस्तानसित थियो। पाकिस्तानले इन्डियासँग युद्ध गर्दा त त्यो बेलाको अवस्थाबाट पाकिस्तानभन्दा जनसङ्ख्या र क्षेत्रफलमा इन्डिया ठुलो छ। त्यो ठुलो चाहिँ इन्डियाले पाकिस्तानले भन्दा बढ्ता छिटो प्रगति पनि गरेको छ। त्यो आधारमा इन्डियालाई हात पाए नपाए पाकिस्तानलाई छोड्न हुन्छ भनेर इन्डियालाई हात हालेर पाकिस्तानलाई छोडे। तर अमेरिका विरोधी गतिविधि चाहिँ इन्डियाले अमेरिका विरोधी गतिविधि त कति गर्यो। यदि चाहिँ अमेरिकाको पक्षधर गएको इजरायललाई इन्डियामा भिसा पनि नदिने, पासपोर्ट नदिने, आउन नदिने इन्डियाले गरेको हिजो कुरा त जिउँदैछ नि। मैले आँखाले देखाएको छु, मैले भोगेको छु नि। तर फेरि रसियासँग इन्डियाको सम्बन्ध उस्तै सुमधुर छ फेरि छ, किनभने रसियाले बनाइदिएको 25 वर्ष प्याक्टमा बनाइदिएको रसियाको एडले भएको। पाकिस्तानसँग हारेपछि, चीनसँग युद्ध हारेपछि रले तिनीहरूसँग युद्ध जित्ने वातावरणमा रको जन्म गराएर चीनले रणनीति सिकाएको हो नि। त्यसको दुःख त हामीले पाएछौँ नि। त्यसको दुःख त साउथ एसियाका कन्ट्रीका सबै देशले पाएका छन् नि। त्यो किसिमको कुराबाट पाएपछि त्यसलाई माइनस त कहाँ गरेपछि चीनले अमेरिकासँग युद्ध हुने हो भने हामी चीन र रसिया एकजुट हुन्छौँ एक ठाउँमा भएर। चीनले त त्यसलाई माइनस गरिदियो नि। अब इन्डिया छटपटाइराखेको छ। त्यो छटपटिएको इन्डियाले अमेरिकाको पुरै भनेको मान्न पनि सक्दैन। अब जसरी चाहिँ नेपाली काङ्ग्रेस माथि जसरी नेपालको माओवादीमाथि जसरी अमेरिकाले विश्वास गरेर उसले उठाएर बनाएको त हो नि। नेपालमा यो चेन्ज ल्याउनु त अमेरिकाले क्रिस्चियन मिसनरी मार्फत पश्चिमी मुलुकले उठाएर बनाएर नेपालमा यो परिवर्तन ल्याएको त हो नि। तर अमेरिकाले नेपालको माओवादीमा विश्वास गर्दैन, अहिले पनि गर्दैन। भोलि क्विजिलिङ गरेर त्यसलाई अन्त्य गर्नु छ। त्यस्तै विश्वास इन्डियाले अहिले अमेरिकाको त्यस्तो विरोध गरेर इजरायल प्रो अमेरिकन भनेर इजरायलसँग भिसा र पासपोर्ट पनि नदिने, इजरायली इन्डियामा प्रवेशै गर्न नदिने अवस्थाको लागि इजरायलसँग कत्रो सम्बन्ध बनायो त यो अहिले
अहिलेको इन्डियाको प्रधानमन्त्री मोदीले इजरायलसँग यस्तो घनिष्ठ सम्बन्ध बनाए कि इन्डियाको सबै इक्विपमेन्ट वार इक्विपमेन्ट इजरायलको वार इक्विपमेन्टसँग आदान प्रदान गर्ने सबै किसिमको कुरा गरे। त्यो किनभने जब अमेरिकासँग कन्सल्ट गर्यो उसले अमेरिकासँग हात बनाए, अमेरिकासँग हात मिलाए, अनि चाहिँ त्यहाँ गए नि। त्यो रणनीति त इन्डियाको आज त्यति भए जस्तै रणनीति त अमेरिकाले इन्डियामाथि विश्वास गर्ने आधार बनिसकेकै छैन। यो त इन्डियाको कुरा भयो। अब म नेपालको कुरा गरौँ है। कहाँनिर गरौँ भने नेपालको कुरा, जस्तो केही दिन अगाडिसम्म त प्रचण्ड माधव नेपालहरूले एमसिसी टेबल हुँदैन, एमसिसी टेबल भएपछि हामी सरकार छोड्छौँ भनेर घुर्की लागेको त तपाईँ हामीले सुनेकै हो। टेबल हुँदैन क्या हो भनेर हामी खुसी नै थियौँ। तर एकाएक प्रचण्ड र माधव नेपालले टेबल गर्न दिने तर समर्थन नगर्ने, पास नगर्ने, सडकमा पनि विरोध गरिराख्ने भन्ने निर्णयमा आइपुगे नि। यो भित्रको अन्तर्य चाहिँ के हुनसक्छ रहस्य? हिजोसम्म यदि एमसिसी टेबल गरे चुड्कीको भरमा सत्ता छोड्छौ भन्ने यिनीहरू अहिले एमसिसी टेबल गरिरहेछन्। प्रचण्ड संसदमा बसिरहेछन्, उनका नेता कार्यकर्ता सडकमा आन्दोलित छन्, देव गुरुङ त्यही बोल्छन्, रामकुमारी झाँक्री समर्थन गर्छन्, झलनाथ विरोध गर्छन्। यो कस्तो किसिमको राजनीति हो, कस्तो किसिमको गाई जात्रा हो? यो चाहिँ कसरी सम्भव भयो? गाई जात्रा होइन, यो चाहिँ देश बर्बाद गर्ने एउटा चाहिँ कुरा गाई यात्रा मात्रै भनिन्न कि यो रणनीति बाह्य रणनीतिको आधारमा यिनीहरू नबुझेका अलमल्ल र गलमल्ल परेका मात्रै हुन्। रणनीतिको आधार म जोड्छु। यो रणनीतिको तपाईँले सोधेको रणनीतिको जुन छ यसको अर्थ छ नि, यसको अर्थ छ। यसको अर्थ के छ भनेदेखि यिनीहरूले मैले अहिले भनेको एउटा कम्युनिस्टहरूले क्विजलिङ गरेर अमेरिका आएर यिनीहरू ध्वस्त कसरी गराउँछ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। थाहा छैन। यिनीहरूले त्यो कुरा थाहा हो या, तर यिनीहरूले चाहिँ त्यो कुराको अगाडि ल्याउन सक्दैनन् र त्यति जति गहिरिएरी मैले चाहिँ यिनीहरूलाई ध्वस्तै बनाउँछन् भनेको छ त्यति गहिरिएर नभएर अलिअलि केही तलमाथि भोटमा तलमाथि हुने भनेर पार्टी नै बन्द गर्नुपर्ने मर्नै पर्ने हुन्छ भन्ने कुरा यिनीहरूले सम्भवतः सोचेका छैनन्। अब नेपालका तपाईँले चाहिँ जुन भन्नुभएको नेपालका दलहरू अलमल्लमा पर्नमा नेपाली काङ्ग्रेस बाहेक अरू सबै अलमल्लमा छन्। काङ्ग्रेस चाहिँ क्लियर देखियो, क्लियर ऊ चाहिँ उसले काङ्ग्रेस अब तयार भएर काङ्ग्रेसका नेता हेलिकप्टरमा झुडिएर अमेरिका जाने वातावरणमा उनी स्पष्ट भइसके आफ्नो धार। सब एकजुट छन्, फेरि सब एकजुट छन्। एकजुट नभएका पनि अब करबलले एकजुट हुन सक्छन्। तर यो वातावरणलाई यसलाई कुरा जाँदाखेरि अमेरिकाले जुन माओवादीलाई चाहिँ डिल गरेर नेपालमा ल्याएर दल बनाएर सत्तामा पुर्याउने काम अमेरिकाले गर्यो, त्यो अमेरिकाले गरेको आधारमा सत्तामा ल्याएर नेपाली काङ्ग्रेसको विश्वासिलो त प्रचण्ड यिनीहरू केपी ओली यिनीहरूले चाहिँ गरिदिन्छु त यिनीहरूले पनि भनेको थियो नि। यिनीहरूलाई नै सत्तामा 2/3 सत्ता थियो, पास गर्न त्यहाँ सजिलो थियो नि। अमेरिकाले त देखाएको थियो नि त्यो कुरा देखेर तर यिनीमाथि विश्वास भएन नि त। यिनीहरू कुनै बेला पनि हामीलाई बेइमान गर्न सक्छन्। यिनीहरू कम्युनिस्ट हुन्, कम्युनिस्ट आफ्टर अल कम्युनिस्टसँग चिनसित मिल्न सक्छन्। त्यसकारण यिनको आधारमा नेपाल पस्न हुन्न भनेर आफ्नो विश्वासिलो आधार बनाउनलाई सुप्रिम कोर्टको केस ल्यायो। किनभने यहाँ नेपाली जनताले बुझ्नुपर्ने कि यो संविधान कसले बनाएको? अहिलेको संविधान काङ्ग्रेसले बनायो, काङ्ग्रेस नेतृत्वमा होइन। यो संविधान अहिले बनाउने इन्डियाको र अमेरिकाको CIA ले गराएको। यो संविधानको निर्माता यिनीहरू दुईटै हुन्। जसले माओवादीलाई भूमिगतबाट उठाएर लिएर आएर नेपालमा आलपुर गणतन्त्र सङ्घात्मकता धर्मनिरपेक्षता लिएर आउनलाई जुन शक्ति प्रयोग गरेर लिएर आए त्यही शक्तिले यो संविधान बनाएको हो। यो संविधानको दफा दफा त्यसले लेखेको। म भन्छु आम नेपाली जनताले नेपालको संविधान पढेर बुझ्दैनन्। यो संविधान बुझ्ने को छ भने जसले संविधान बनायो त्यसले मात्रै बुझाएको छ। त्यो संविधान बुझेको लुपहोल कहाँ छन् भन्ने कुरा बुझेको छ। त्यो बुझेर शेरबहादुरलाई सुप्रिम कोर्टको यो चाहिँ परमादेशले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई कुनै प्रजातान्त्रिक अभ्यास होइन नि। यो त दूरगामी डिजाइन रहेछ। दूरगामी डिजाइन छ नि। कुनै त्यो सुप्रिम कोर्टको परमादेशले क्याबिनेट बन्छ अनि सुप्रिम कोर्टको प्रधान न्यायाधीशलाई युज होइन थ्रो अहिले गर्न लायो नि। त्यो त अमेरिकाको ग्रान्ड डिजाइन हो। जसरी सद्दाम र लादेनले थ्रो गर्यो त्यही कुरा चाहिँ सुप्रिम कोर्टलाई अहिले गरेछ। युज गर्यो अब थ्रो गरिदिन्छ। सुरु चाहिँ
प्रधान न्यायाधीशबाट भयो। त्यो प्रधान न्यायाधीश भने सुप्रिम कोर्ट चाहिँ उनीहरूको डिजाइनले कोर्टमा चाहिँ यिनीहरू त क्षणिक अहिले टेन्टेटिभ भर्खरै लिएर आएर त्यहाँ बसे, डिजाइन उनीहरूको थियो, उनीहरूको डिजाइनले संविधान बनाएको थियो, सुप्रिम कोर्टमा त्यो ल्याएर लोभ त दिए होला। लोभ त कति लोभ दिए, उसले मान्दा भन्दै 2टा मन्त्री चाहिन्छ भनेर, अरू त कति खल्टीमा हाल्ने त कति हाले, कोलाई के गरे, तर 2टा मन्त्री एक्स्ट्रा मागेको त्यो पनि दिने बनाएको त अमेरिकाले हो नि। कुनै कन्स्टिट्युसनल वातावरण, कोही नेपालमा लोयर छ, कोही नेपालको कन्स्टिट्युसनको विज्ञ छ, कोही नेपालमा प्रजातन्त्रको ज्ञान भएको मान्छे छ, कोही नेपालमा मानव अधिकारको अधिकार हो भनेर पक्ष लिने मान्छे छ। नेपालमा मानव अधिकारको यत्रो 32-40 वर्ष भइसक्दाखेरि माओवादी आउँदाखेरि मानव अधिकारमा प्रमाणित भएर नभएका त कति छन्, प्रमाणित भएका 7000 नेपालका केसेसहरू, 7000 केसेसहरूको 7000लाई प्रमाण दिनलाई कोही मानव अधिकारवादी नेपालमा जन्मेको छ? नेपालको मानव अधिकार आयोग छ, त्यो देखाउने, हात्तीको दाँत जस्तो छ, त्यसले केही काम गरेको छ? त्यो जम्मै डिजाइन अमेरिका र इन्डियाको डिजाइनमा, रको डिजाइनमा अहिलेसम्म चलिरहेको छ। त्यो तिनीहरूले जोड, उनीहरूका एनेक्स गरेर इन्डियामा मिसाउने, एनेक्स गरेर चाहिँ अमेरिकाको शासनमा अमेरिकाले लन्छन पार्ने, त्यो बेला नआएसम्म त लथङ बतङ गरेर राखिरहेका छन्। नत्र के फैसला गर्ने यति समय लाग्छ, निर्णय गर्ने यति समय लाग्छ, छानबिन गर्ने यति समय लाग्छ। उनीहरूको के कुरा छ? प्रहरीलाई हात लिने, परिवारको सर्वी बढियो, अहिले भएको त्यो नीतिअनुसार अब यहाँ चाहिँ सत्तामा बसेको मन्त्रीले, माओवादी मन्त्रीले प्रहरीको एकजना एआइजी फलानु मान्छेलाई राख्ने हो भने म त अर्थमन्त्रीले चाहिँ दरबन्दी स्वीकृत गर्छु भन्छ माओवादीको मन्त्रीले। माने प्रहरीलाई, जम्मै प्रहरी चाहिँ प्रो अमेरिकनले नेपाली काङ्ग्रेस मातहत आइसकेको। अब एउटा एआइजी अलिअलि बिचबिच छिर्नलाई आफ्नो पनि प्रहरीमा हात फस्याउनु पर्छ भन्ने त्यो कुरा त अझै अधुरो यहाँ छ भने अमेरिकातिर पनि अधुरो छ, इन्डियातिर पनि अधुरो छ। इन्डियाले अहिले नेपालमा चाहिँ यो सफ्टवेयरबाट नेपालको माइक्रो म्यानेजमेन्ट भन्छन् नि, जुन माइक्रो म्यानेजमेन्टमा इन्डिया पसिसकेको छ, माइक्रो म्यानेजमेन्टमा अमेरिका पसिसकेको छ। त्यो माइक्रो म्यानेजमेन्टमा प्रहरी, सशस्त्र बल र अनि अन्तिममा सेना चाहिँ नेपालको सीमालाई हात लिएपछि बल्ल यिनीहरूले भने जस्तो सबै काम गर्छन्। अब प्रहरी त गइसक्यो, निजामती सेवा गइसक्यो, अनि अरू सबै सेवा कम्पनी गइसक्यो। अमेरिकाले भनेसम्म उद्योग कल कारखाना सबै अमेरिका रामशरण महत मार्फत अमेरिकाले चाहिँ सबै काम गराएर बेच्यो, निजीकरण बनाइसक्यो, नेपाललाई विपन्न बनाउने अर्थमा गइसक्यो अमेरिका। अब यो अमेरिका केवल एमसिसीमा होइन, यो एमसिसी ल्याउनुभन्दा अगाडि गरिसकेका यी कुराहरू चाहिँ अमेरिकाको भूमिका, इन्डियाको भूमिकाले भइसकेका छन्। अब यो एमसिसीको अवस्था आएपछि अब अमेरिका र इन्डियाकोमा चाहिँ उनीहरूको चासो नेपालको सेनामाथि छ। सेनालाई हात पार्ने बित्तिकै उनीहरूले भने जस्तो बल्ल ग्राम गुरुममै काम गर्छन्। सेना नेपालै नरहने अवस्था आउँछ, नेपाल नरहने अवस्थासम्म पुग्छ, या नेपाल रणभूमि भएर अमेरिकाको बेस क्याम्प मात्रै हुन्छ। अब त्यो अवस्थामा यहाँनिर एउटा कुरा म के भन्न चाहेको हो भने, त्यो नेपालमा त्यो नेपालको सेनाले अलिकति यो कुरा बुझाएर रहेछ भन्ने कुरा अहिले चाहिँ नेपालको सेनाधिपति जुन छन् उसले नेपालमा चाहिँ यस्तो अवस्था हुन दिएर आँखा हेले तमासा हेरेर बस्दैन नेपालको सेना भन्ने मेसेज एउटा छिट्ट दिएको छ। कसरी? बोलेको छ नि सेनाधिपति यहाँबाट चाहिँ, तर रोक्न त सकेनन् नि। पास गर्नलाई रोक्छु त भनेको छैन नि उसले। सेना त्यो चाहिँ एमसिसीको दास भएर बस्दैन, नेपालले नेपालको सार्वभौम स्वतन्त्रतालाई संरक्षण गर्छ भनेर सेना यो माहौलभित्र पस्ने दबाब उसलाई आइसकेको छ। अब त्यो दबाबबाट उसले चाहिँ म जान्न भनेर एउटा मेसेज दिएछ। गयो भने त सेनाको अस्तित्व, युएनओमासम्म भएको अस्तित्व पनि खतम हुन्छ। सेनाले चाहिँ टिस्टा किल्ला काँगडामा पुगेर नेपालको गौरव बनाएको र त्यो गोर्खा जय गोर्खा भनेर फोकलाइनमा समेत युद्ध गर्न जाँदा संसारलाई थर्किने आजसम्म त्यो शान त जिउँदैछन्। त्यो शान मर्ने अवस्थाबाट बचाउनलाई सेना तयार हुने कि नहुने भन्ने कुरा एमसीसँग गाँसियो छ। भनेपछि आशा अब सेनामा छ।
अझै सेना चाहिँ गएको छैन भन्ने कुरा। अघि मैले तपाईँले एउटा सोधेको कुरामा अझै म अलिकति प्रष्ट हुन पाएन, अलिकति गाँठो बाँकी नै छ। कहाँनिर भने यी शेरबहादुर देउवाको सिट गन्ने हो भने जम्मा प्रत्यक्षमा 23 सिट हो, समानुपातिक गरेर 63 सिट जितेको शेरबहादुर देउवाले प्रचण्ड माधव नेपालहरूलाई पछाडि पछाडि लतार्न सक्ने हिम्मत चाहिँ कहाँबाट जुराए? प्रचण्ड माधव नेपालहरू बाहिर हुँदैन हुँदैन भन्दा भन्दै भित्र चाहिँ शेरबहादुरसँग लत्रिनुपर्ने बाध्यता चाहिँ के थियो यिनीहरूलाई? लत्रिता भन्ने मैले यसभन्दा पहिले के भनेको थिएँ भनेदेखि यो चाहिँ क्विजलिङ गराउने कुरा पनि यसभन्दा पहिले बोलेको थिएँ। यसभन्दा पहिले चाहिँ एउटा चाहिँ यो ट्याग जुन चाहिँ हेग लैजाने ट्याग छ, त्यो ट्यागको डरले उसलाई हात लिने ठाउँ बनाएर राखिरहेको छ। तर ऊ माथि त विश्वास गरेको छैन नि त, क्विजलिङ त ऊ माथि गर्नु त छ नि त। त्यो ट्याग चाहिँ लगाएर त्यो ट्यागले बाँधेर नेपाली काङ्ग्रेसलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाएर त्यो ट्यागले बाँधेर हेग लैजाने बल्छी घाँटीमाथि झुडाएर यो मिलाएको छ। अनि माधव नेपालको नेतृत्व तपाईँले नेता भन्नुहुन्छ पार्टीको। माधव नेपाल त कुनै पनि उसको इतिहासमा भयो भने एउटा रेलवे स्टेसन अथवा बस स्टेसन हुन्छ नि जहाँ मान्छे झर्ने उत्रिने हुन्छ, त्यो चाहिँ स्टेसनमा गएर प्यासेन्जर बस्ने ठाउँमा बस्ने। माधव नेपालको नेचर कस्तो हुन्छ, प्यासेन्जर बस्ने ठाउँमा बस्ने, अनि कहाँ जाने हो भन्ने कुरा उसलाई थाहा हुन्न कि बस्ने। अनि उताबाट आएको कुन पूर्व जाने बस आयो भने त्यसैमा चढ्ने, पश्चिम जाने बस आयो भने पहिले कुन आउँछ त्यसैमा चढ्ने। आफ्नो डेस्टिनेसन केही छैन, यहाँ जाने भनेर बसेकै हुन्न। उनी आजसम्म पनि त्यही डेस्टिनेसन नभएका मान्छे हुन्। उनी त्यो मान्छेको आधारमा खालि अहिले यिनीहरूको लडाइँ त इगोमा माधव नेपाल र नेपाल दलको सिद्धान्त, प्रजातन्त्रको सिद्धान्त, राष्ट्रियताको सिद्धान्त, आर्थिक उन्नतिको सिद्धान्त, नेपालको राजनीति के अरे श्रम बजार बनाएर नेपालमा विदेशिएकालाई नेपाल फर्काउने सिद्धान्त, यस्तो आधार बनाएर नेपाललाई सुसम्पन्न र धनी बनाउने, नेपालको वैदेशिक व्यापार बढाउने, आयात घटाउने, निर्यात बढाउने एक किसिमको सिद्धान्तले नेपाली जनतालाई माया गरेर जनताको हित कल्याणको लागि गर्ने भन्ने कुरा त्यो दल त कुनै दलमा पनि छैनन्। माधव नेपाल मात्रै होइन, कुनै दलमा। तर एउटा अचम्म नि, यिनीहरू सरकारमा पनि छन्, सत्तामा पनि छन्, सत्तामा पनि बस्ने रे, संसदभित्र पनि केही सांसदहरूले विरोध गरे, जस्तो देव गुरुङ विरोधमा बोले, प्रचण्ड त्यहीँनिर निहुरेर बसिरहेछन्। देव गुरुङ विरोधमा बोल्दा कृष्णबहादुर महरा ताली पड्काउँछन्, प्रचण्डले चाहिँ नि विरोध गर्दैनन्। बाहिर सडकमा प्रचण्डका नेता कार्यकर्ता भातृ संस्थाका अध्यक्षको चाहिँ टाउको फोडिन्छ, प्रचण्डभित्र पास त्यो टेबल गर्नलाई सहयोग गरे जस्तो वातावरण गराउँछन्। माधव नेपालको त्यही दृश्य देखिन्छ। यो बाहिर आन्दोलनभित्र सरकार, यो चाहिँ के हो फेरि? अब यो नीतिविहीन, स्वार्थवश, पदवश, धनवश, नीतिविहीन, अराष्ट्रिय विचार, अराष्ट्रिय देशप्रेम नहुनेका परिणाम हुन्। प्रचण्डले जुन जनयुद्ध माओवादी दलको पार्टीमा चाहिँ जोडेर लेनिनवादी मार्क्सिजम लेनिनिजम माओइजम भनेर आएको होइन, त्यो माओइजममा आएर चिनले जस्तै शासन गरेर मरे पनि मान्छे आफै मरेर सत्ता भए पनि त्यसमा गएको भए, माओवादीमा गएको भए, त्यो माओवादीमा गएको भए प्रचण्ड नेपालको हिरो हुन्थ्यो। कुनै पनि दलले भोट पाउनु थिएन, कुनै पनि दलमा जाने अवस्था पनि थिएन। त प्रचण्डलाई त खेलाएको मैले अघि नै यति लामो भनिसकेँ, खेलाएको सिआइएले थियो, रले थियो। अब त्यो खेलाएको हामीले विश्वास गरेको चाहिँ माओइजम चिनमा जस्तै शासन व्यवस्था ल्याउनलाई हो। त्यसकारण प्रचण्ड पथलाई अथवा माओवादी युद्धरत माओवादीलाई हामीले सबै नेपाली समर्थन जनाएका हुन्। त्यसो भए मलाई भनिदिनु न, प्रचण्डले चाहिँ पहिला म एमसिसी कुनै हालतमा टेबल गर्न दिन्न भन्ने, अनि पछि टेबल गरे पनि हाम्रो समर्थन रहँदैन भन्ने, सरकारबाट बाहिरिन्छु भन्ने, अहिले चाहिँ गरिराख्छन्, हामी विरोध गरिराख्छौँ भन्नेसम्म आउने यिनको बोली चाहिँ अहिले त प्रचण्ड कुनै सिद्धान्तविहीन मान्छेले बोलेको हो, एउटा चाहिँ जड्या मान्छेले बोलेका। अहिले पार्टीका सबै मान्छे जड्या हुन्। बरु सिद्धान्तमा कोही अड्या छ भने त्यही
शेरबहादुर अड्याएको छ। जसरी पनि प्रो अमेरिकन हुने अमेरिकन यहाँ मरे पनि त्यो सती जाने अवस्थामा छ नि। उता अमेरिकाको सती जाने अवस्थामा छ नि। एउटा सिद्धान्त त मान्यो नि, त्यो सिद्धान्त मानेकोलाई चाहिँ अमेरिकाको बेस क्याम्पै बनाउँछु भने पनि एउटै सिद्धान्तमा त्यसैमा अडिराख्यो भने त त्यो त सिद्धान्तवादी। अरूले पनि आउन बाध्य पारे नि त उनले त। फेरि अरू आउन बाध्यता, अरू बाध्य पार्नलाई त बल्छी अमेरिकासँग एउटा बल्छी छ यिनीहरूमा, अर्को इन्डियाको बल्छी पनि छ। त्यसमाथि यिनीहरू कुनै पनि नेपालका मधेसवादी दल भन्ने, नेपालका माओवादी दल भन्ने, कम्युनिस्ट दल भन्ने कुनै सिद्धान्तमा भएको एउटा सिद्धान्त भएको त्यो एउटा सदस्य भएको छ नि, त्यो केसीको चित्रबहादुर। त्यो चित्रबहादुर पार्टी पनि पार्टी त जम्मै यिनी गए गुज्रेका पार्टीभित्रको पार्टी हो। त्यहाँभित्र त्यो सिद्धान्त पुगेको छैन। चित्रबहादुर एकजनाले लुखुर कराएछ। त्यसमा सिद्धान्त छ। फेरि गठबन्धन चाहिँ नछोड्ने रे फेरि होइन, गठबन्धन त्यो त छ भनेर मैले मानेको थिएँ। मेरो एकदम नजिकको मिल्ने साथी हो त्यो हाई स्कुलको हेडमास्टर छँदा म पनि हाई स्कुल हेडमास्टर थिएँ। यहाँ शिक्षक सङ्गठन खोल्न पाइँदैन थियो। मैले सङ्गठन खोल्ने नेतृत्व मैले त्यसलाई राखेर गरेको थिएँ। मैले उसलाई राम्ररी बुझ्छु। तर ऊ पतन कहाँ भयो भने जसरी कमल थापा पतन भएको थियो त्यसरी उप प्रधानमन्त्रीको लोभमा फसेर त्यहाँदेखि त्यो पनि पतन भएको। भने कोही छैन सिद्धान्त बोक्ने कोही पनि छैन। मैले चाहिँ के भने त्यो मान्छे राजा विरोधी हो, राज संस्था। ऊ जेलमा परेको पहिलो कारण नै एउटा नाटक बनाएर नाटकमा राजालाई हत्या गरेको नाटक देखाएको कारणले ऊ जेल परेको। अब अनि हेडमास्टर छोडेर राजनीतिमा लाग्न, भूमिगत राजनीतिमा लागेकै कारण त्यही हो। त्यस्तो कमल थापा प्रवृत्ति चाहिँ ठ्याक्कै यो केसीले पनि लियो। अब त्यो बेलामा यहाँ आएर अहिले सत्ता गठबन्धन छोड्दैन, यसलाई भोट पनि हाल्दैन। एउटा केसीले एउटा भोट नहालेर के हुन्छ? त्यसो भए म तपाईँसँग जान्न खोजेँ जस्तो यिनीहरूले के भनेका छन् भने नि, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा र नेपालको जनमानस विभाजित हुने अवस्था आइसकेपछि, चीन र अमेरिकाको उपस्थित हुने डरलाग्दो अवस्था देखेपछि हामीले एमसीसी टेबल गर्न बाध्य भयौँ भनेर प्रचण्ड र माधव नेपालले भनेका छन्। त्यो साँचो कसरी? राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई मूल्याङ्कन गर्दा देशको जनमत विभाजित हुने एमसीसीको विषयलाई लिएर अमेरिका र चीनले चाहिँ जुन आपत्ति जनाए, दुईटा बोले, यो विषयमा छिमेकी राष्ट्रहरूको बिचमा द्वन्द्व हुने अवस्था आइसकेपछि हामीले टेबल गर्न दिन बाध्य भयौँ भने अग्निले भनेको कुरा यो प्रचण्ड र माधव पनि यही भन्दैछ होइन। अग्निले त्यहाँ हाउसमा अग्निले यही प्रचण्ड माधवले जे बोले त्यो अग्निले भने। अब यो कुरा त मुदी पनि सकेँ दैलो पनि देखेँ भन्ने उखान छ नि हाम्रो। त्यो एमसीसीको सुरुदेखि विरोध गरेर एमसीसी ल्याउने भए सुरुमै गठबन्धन तोड्छु भनेर भनेको भए यसको अर्थ हुन्थ्यो। अनि खाने खाएर चाहिँ उठ्नै नसक्ने भएर खाएर चाहिँ बसेका ठाउँमा हग्ने काम भयो क्या यो त। तपाईँले एउटा कुरा गर्नुभएको थियो, अग्नि सापकोटाले रोक्छन् कि भनेर धेरैलाई आशा थियो, मेरो हात काट्टुन्, मेरो टाउको काट्टुस्, म टेबल गर्न दिँदैन भनेको थिएँ। तपाईँले यो प्रचण्डको चाहिँ नि जुम्रा हो, उसले भने विश्वास नगर्नुहोस् भन्नुभएको थियो मलाई। त्यतै गयो नि यो पनि। भयो त भएन त भयो, किन अड्न सकेन कुरा चाहिँ? त्यसको केही अर्थ त भएन। भित्रबाट प्रचण्डले रोक भनेको थियो, रोकिराख्यो। आफूले समर्थन गरिरहेको थियो, बाहिरबाट समर्थन गरिरहेको थियो। त्यो भित्र बाहिर यो हुने कुरा। अब यो त पतित मर्ता क्या कर्ता भन्दा पनि तल मर्ता है भयो के। यो चाहिँ पतितको पनि हद भयो के। आफ्नो असली चरित्र देखाए। चरित्र त असली चरित्र के, चरित्रहीन। अनि केपी ओलीको चाहिँ के हो? फेरि केपी ओली एकातिर सभामुखको राजीनामा मागिरहेछन्। केपी ओलीले पनि जसरी प्रचण्डले माओवादलाई छोडेर कार्यमा छोडेर पतन भए, त्यसै केपी ओलीले पनि चाहिँ त्यो नक्सलिस्टको विचारधारा छोडेर केपी ओली पतन भयो। अनि एमसीसीको विषयमा नि जस्तो एकातिर उनी त एमसीसीमा जाँदै गएको छैनन् अहिलेसम्म। एमसीसीसँग आओस् कि जाओस् उनलाई मतलबै छैन। उनलाई मतलब के भने उसले चाहिँ त्यो 10वटा कतिवटा सांसद हो उनको माधव नेपाल पक्षको त्यो गएर निकालेको सांसदको नोटिस आउट गरिदिएन भन्ने अहिलेसम्म। यता एमसीसी टेबल हुँदैछ, उनी चाहिँ नाराबाजी गरेर त्यही रोइलोमा छ। अब त्यो कुरा चाहिँ प्रचण्डलाई बार शेरबहादुरलाई बार शेरबहादुरसँग जुन राति भयो, 12 बजे भयो, 3 बजे भयो, जति कुरा श्रीमतीलाई लगाएर समेत प्रचण्ड केपी ओलीसँग कुरा भयो, त्यो शेरबहादुरले श्रीमती समेत लगाएर कुरा गरेको कुरामा पनि उनको एउटै कुरा के छ भने
त्यो सूचना टाँस्देऊ, सूचना टाँसिदिइसकेपछि एमसिसी पास गर्न सहयोग गर्नु। एमसी पास हुनुलाई म भोट हालिदिन्छु भनिसकेका छन् नि। अब त्यो पास गरेर भोट हाल्ने बेला सायद त्यो क्यालकुलेसन मैले क्यालकुलेसन गरेको छैन, पार्टीको सदस्य त्यो निकालेर 10 जना निकालेर पुग्छ कि पुग्दैन। त्यो 10 जना निकालेपछि अब यहाँ त्यहाँनिर पनि घुड्को भयो। त्यो निकालेपछि शेरबहादुरको गठबन्धनलाई चाहिँ अविश्वासको प्रस्तावबाट हटाउने शेरबहादुर पक्षधरको गठबन्धनको जनसङ्ख्या घट्छ। त्यो घटेपछि शेरबहादुर कुर्सी चाहिँ हल्लिन्छ फेरि। अनि अब कुर्सी हल्लियो, कुर्सी हल्लिने अवस्थामा जान पनि भएन शेरबहादुरलाई। उनी सिद्धान्तमा रहेर यसो गर्छु भने, किनभने यो कुरा चाहिँ क्लियर कहिले नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा, यो कुरा क्लियर कहिले हुन्छ भने शेरबहादुरले एमसिसी बारेमा 10 वटा गोप्य चिठी लेखेका छन् भनेर भनिरहेछन् नि। त्यो गोप्य चिठी बाहिर आएपछि शेरबहादुरले र प्रचण्डले लेखेको त अमेरिकाले बाहिर ल्याइदियो। अब बाहिर नल्याएकै 10 वटा चिठी आएपछि बल्ल यो कुराको जवाब केपी ओली के थिए र के छन् भन्ने कुरा केपी ओली यो सत्ता रहेर पछि 10 वर्ष आउने सरकारले पनि त्यो त हेल्ला नि, ती चिठी त रहला नि, के हुन् भन्ने कुरा के हुन् त्यस बेला थाहा हुन्छ। अब म अन्तिममा तपाईँलाई के सोध्न चाहन्छु भने एमसिसी टेबल त गरे पास हुने सम्भावना छ कि छैन? किनभने प्रचण्ड र माधव नेपालले टेबल भयो भने पास गर्दैन। हो, मैले अघि भनेको कुरा संविधानको व्याख्या कि सिआइएले जानेको छ कि रहले जानेको छ, नेपालीले जानेको छैन। नेपाल सुप्रिम कोर्टले पनि जान्दैन, नेपालको लयर एसोसिएसनले पनि जान्दैन, नेपालको कोही विज्ञ भन्नेले पनि जानेको छैन। त्यो कुरा जानेको कसले थियो भने जसले सुप्रिम कोर्टबाट परमादेश बनाएर यो सरकार गठन गर्यो। अब पास गर्ने पनि त्यसैले सूत्र देखाएको छ त्यो संविधानभित्र। तयारी छ, तयारी छ, हुन्छ तयारी छ भन्ने कुरा मलाई कसैले एकजनाले भनेछ, व्याख्या गरे हुन्छ यिनीहरूको तयारी के छ अरे भन्ने कुरा। जसरी पेसै नहुने ठाउँमा केपी ओलीले छेके जस्तो गरेर बाटो चाहिँ खोलिदिए नि। केपी ओलीले छेका संसद भनेर बोल्नै नदिने समाजमा त बाटो त खोलिदिए। शेरबहादुर त्यो बाटो त्यसै पेस गर्नलाई बाटो खोल्यो भने मार्शल लगाएर मैले चाहिँ पेस गराउँछु भनेर शेरबहादुर त बोलिसकेका छन्। मार्शल लगाएर पेस गर्ने भनेर गरिरहेछन्। अब त्यसरी पास गर्ने अवस्थामा, त्यसरी पास गर्ने अवस्था रहिराख्यो भने अब यिनीहरूले त्यो शुद्र के देखाएका छन् भने यस्तै पेस गर्ने बेलासँग सबै आउँछन्, आएकोको ध्वनिमा आएकाको मतलाई चाहिँ उपस्थितिलाई मान्ने, उपस्थितिको सङ्ख्या संविधान अनुसार त्यसले उपस्थिति आउने बित्तिकै विरोध गर्न पनि आए नि, त्यो त उपस्थित भयो नि। उपस्थिति मानेर चाहिँ यो उपस्थिति कोरम पुगेको बनाउने, कोरम पुगेपछि त्यसको विरोध गरेर यिनीहरू बाहिर गइसकेपछि जतिवटा बाँकी हुन्छन् नेपाली काङ्ग्रेसका मात्रै त्यो 20, 25, 40, 50 जना 35, 40 जना बसेका बेला ध्वनिमतले पास गर्ने भनेर स्पिकरलाई पास गर्न नआउने। त्यसो स्पिकरले ध्वनिमतले पास गरेर घोषणा गर्नलाई प्रचण्डले के भन्छन् अग्निलाई त्यहाँनिर निर्भर गर्छ। प्रचण्डको नौलो अनुहार त्यहाँनिर देखिन्छ, स्पष्ट अनुहार त्यहाँनिर देखिन्छ। पास गरिदिए भन्यो भने ध्वनिमतको घोषणा गरेर पास गर्नु, अथवा जसरी प्रधानमन्त्री नियुक्ति सुप्रिम कोर्टबाट भयो त्यही मेथडबाट एमसिसी पास गर्ने। नेपालका सांसदले पनि पास गर्दैन, नेपालको मन्त्री परिषदका पार्टीहरूले पनि पास गर्दैन, नेपाली जनताको विरोधको माझमा पनि पास हुन्छ। त्यो यो नेपाली जनताको कसैको पनि विरोध नभएर एउटा छलछामको नीतिले पास गर्नु छ। पास गर्यो भने नियमपूर्वक पास हुन्न। अनि पास गरे भने हुन्छ कि पास गरे भने नेपाल दुईतिर विभाजित हुन्छ। नेपाल रणमैदान भन्छ, पुरा विभाजित हुन्छ, बाइपोलर नेपाल, त्यसपछि दुई ध्रुवीय नेपाल हुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्नु, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद।